मा तपाईहरुलाई धेरै धेरै धन्यवाद छ त्यसपछि गएर हामीले 75 सालको फागुनतिमा गएर हामी मन्दिर बनाउन सुरु गर्यौं त्यो बेला थियो बरसातको समय त्यो बरसातको समयमा कस्तो हुन्छ यो म्याग्दी जिल्ला खोला नालाले घेरिएको डाँडा काँडाले घेरिएको एउटा जिल्ला थियो त्यसमध्ये यो एउटा भूभागमा पनि अति पीडित छ यो धौलागिरी गाउँपालिका अन्तर्गत र यसमा चैत वैशाख जेठ असार साउन भदौ असोजको 10 गते त्यो बेला दसैँ थियो 76 सालको त्यो दिनमा म हामीहरूले यो मन्दिर चाहिँ नि पूजाको लागि तयार गरेका थियौँ र पूजा पनि भयो तर हामीहरूले मूर्ति स्थापना गरेका थिएनौँ सम्पूर्ण जिल्लावासी गैर जिल्लावासी र अन्य राष्ट्रका व्यक्तिहरूको सहयोग रकमबाट हामीहरूले 60-60 केजीको 42 इन्चको हाइट भएको ढलटको मूर्ति काठमाडौँमा निर्माण गरियो लगात लगभग 7.5 लाख रुपियाँ 7.5 लाख रुपियाँ खर्च भएको छ यहाँ आउँदाखेरि लगभग 8 लाख चाहिँ खर्च भएको छ यो COVID-19 गर्दाखेरि गएको 77 सालको जुन चैतको 10 गतेतिर यहाँ आएको थियो तर कोभिडले गर्दाखेरि हामीले मूर्तिलाई स्थापना गर्न पाएनौँ जसले गर्दाखेरि 1 वर्ष धारापानी भगवती मन्दिरभित्र राख्न मजबुरी भइयो त्यसपछि 1 वर्ष पश्चात विभिन्न किसिमका व्यक्तिहरूलाई विभिन्न चाहिने किसिमका चाहिने सपनाहरू देखे त्यो सपनाहरू हामीहरूले चाहिँ नि सुन्दाखेरि हामीलाई अलिकति डर पैदा भयो किन भन्दा विगतमा धेरै कुराहरू घटना घटेका थिए त्यसलाई स्मरण गरेर अहिले जसुकै होस् त सरकारको पाबन्दी यदि सरकारले हामीलाई सजाय दिए तापनि हामी चाहिँ सामाजिक दूरीलाई कायम गर्दै हामीले यहाँ 8 गते श्री जगन्नाथ अन्नपूर्णको रथयात्रा धारापानी साबिक 1 नम्बर 2 नम्बरबाट लिएर धौलागिरी गाउँपालिकाको अफिससम्म हामीहरूले चाहिँ नि रथयात्रा गरेर हिजो रथयात्रा सम्पन्न गरेर कोण सभा गरियो त्यसपश्चात आज वैशाख 9 गते 2078 सालमा हामीहरूले जगन्नाथ अन्नपूर्ण मूर्तिको चाहिँ स्थापना गरेर प्राण प्रतिष्ठा गरियो र यस प्राण प्रतिष्ठाको लागि हाम्रा म्याग्दी जिल्लाका हिन्दू महासङ्घका वरिष्ठ उपाध्यक्ष पण्डित श्री दण्डपानी पौडेलजी 2 दिन भयो यहाँ उपस्थित भएको उहाँको प्रवचनदेखि हामीले आज मूर्ति स्थापनाको सम्पन्न गरियो यो तागन कोट मन्दिर 1887 सालमा स्थापना त्यहाँदेखि चाहिँ यहाँ हुँदै आएको पहिला मल्लहरूले राज्य गरेको अनि पछि थापाहरूले पहिला थापाले अनि पछि मल्लहरूले यहाँ चाहिँ राज्य गर्दै आएको र अहिले चाहिँ हाम्रो यो तागनकोटको महिमा अथवा यहाँको विशेषता के छ त भन्दा हाम्रो यहाँ चाहिँ 5-6 वटा चाहिँ खाने देवताहरू छन् जस्तै भुवानी कोदान खर्क अनि त्यसपछि कलङ्खी श्री जयन्ती उनी भक्खान छन् भने हाम्रा भक्खान भगनाखानी देवताहरू डिम्ब अनि त्यसपछि जगन्नाथ अन्नपूर्ण यिनी चाहिँ र भगवती हाम्रो चाहिँ यहाँ भगनाखानी पहिला अब हाम्रो एउटै पुरानो भवन थियो के अरे मन्दिर थियो चाहे अहिले चाहिँ अब यो समय परिस्थितिले गर्दा अब यस्तो मन्दिर भन्न आए पनि हामी चाहिँ यो सबै आरसिसी बनाए पनि हाम्रो डिम्ब महाराज अलग्गैको स्थानलाई हामी सानो माटोको चाहिँ शीर्षक ठिक छ जुन त्यसमा छन् अनि हामी त्यहाँ दैनिक उत्पत्ति गरिन्छ र अब भुखानी देवताहरूले हाम्रो पल्लोपट्टि राखिएको छ र प्रधान चाहिँ हाम्रो बाहिर छन् र हाम्रो तलतिर खलङ्गा छ त्यो खलङ्गामा चाहिँ दसैँमा मेला लाग्छ पञ्चवली आउँछ त्यति बेला राँगा अनि घेराको आधार अनि बाख्रा बोका र एक दिन परिवार पाँचको चाहिँ जनावर पुऱ्याएर पञ्चवली लिन्छ र राँगा काट्ने त्यहाँ नौमुरी चाउलो भाँसिएको भन्ने भनाइ छ त्यसैमा चाहिँ राँगाको भोग दिन्छ उतापट्टि हामीले आलौँ यो आलौँलाई चाहिँ हामीले घेराको पाठा भोग दिन्छ अनि यता प्रधानलाई बाख्राको पाठा अनि हाम्रो पुरानो ठेला छन् ती ठेलाहरू चाहिँ पहिला दलित जातिहरूलाई हामी नदिने भन्नु भनाइ थियो जब दलितले हामीले नै हामी पाउनुपर्छ भनेपछि उनलाई राखेर अरू चाहिँ ठेला निकाल्ने गरेको छ अहिले हामीसँग 4 ठेला गरिएको छन् अनि पुराना
त्यतिखेर त्यो लडाइँका हतियारहरू भए अनि के अरे पगाएर हामी भाँडाहरू पानी पुग्ने रोचीहरू तामका चाहिँ भाँडाहरू पनि राखिएको छ र यहाँको विशेषता भनेको अहिले अब हामीले थाहा पाए अनुसार हाम्रो पुरानो भाँडादेखि अगाडि यो ताकम थुम भन्ने यो 15 गाउँको एउटा चाहिँ राज्य रहेछ र जुन राज्यमा चाहिँ हिजो रङ्के राजा भनेर पनि कता कति नाम चाहिँ सुनिन्छ मुनामा र यो ताकमकोटको अनि रङ्के राजा र जैजन छन्त्यालको चाहिँ मिले मतमा यो राज्य परिचालित भएको देखिन थाहा पाइन्छ र पछि गएर यो राज्य उहाँलाई या अशुभ भयो या शुभ भयो त्यो थाहा भएन या विकास भयो या भएन लिडिङ गर्न पावर नभएर हो कि के भयो त्यस्तो अवस्थामा पुगिसकेपछि उहाँहरूले उति बेला त हामी त आपद विपद परे त त्यही ज्योतिष कहाँ जाने हाम्रो त वैद्य कहाँ जाने बिमार भए वैद्य कहाँ जाने इतिहास खोज्न ज्योतिष कहाँ जाने चलन थियो अनि ज्योतिष कहाँ गएर उहाँहरूले देखाउँदै जाँदाखेरि ल हाम्रो राज्यमा जति नै गर्दा पनि राज्य फापको कुरा आएन नआइसकेपछि कसलाई ल्याएर चाहिँ यो राज्य फापको कुरा हुन्छ कसलाई ल्याएपछि हाम्रो राज्य टिक्छ भनेर खोजी गर्दै जाँदाखेरि उहाँहरूले ज्योतिषले चाहिँ भनेको शास्त्र अनुसार तपाईँ यहाँभन्दा 12 पश्चिम भनेको रुगुम रोल्पा जुम्ला अब डोटीतिर पर्दछ र त्यता जाऊ त्यहाँ गइसकेपछि तिन भाइ चाहिँ सुतेको हुनेछन् र जुन भाइ चाहिँ बिचमा चाहिँ सुतेको हुन्छ र अलि माथि सर्केको हुन्छ र त्यसैलाई चाहिँ समयले चाहिँ समातेर ल्याउनु भयो भने तपाईँको राज्य भोग राम्रो हुन्छ यो राज्य चाहिँ त्यसरी परिचालन हुन्छ है भन्ने खालको चाहिँ ज्योतिषले सल्लाह दिइसकेपछि यही रङ्के राजाको शाखाहरू जैजन छन्त्यालका शाखाहरू चाहिँ राजा खोज्न भनेर पश्चिम गएको र थापा राजाको हिस्ट्रीमा चाहिँ हिजो चाहिँ डोटीमा उता चाहिँ भारत दक्षिण भारतबाट चाहिँ प्रवेश हुँदै आउँदा डोटी काँडामालिका चाहिँ आएर बसोबास गरेको त्यहाँ पनि अलिकति त्यस्तै भइसकेपछि जुम्लाको सिन्जामा आएर चाहिँ उहाँहरू बसोबास गरेको अनि जुम्ला पनि त्यस्तै भइराखेको थियो या थिएन थाहा छैन मलाई र त्यही बखतमा यो रङ्के राजा र जैजन छन्त्यालहरू त्यस क्षेत्रमा पुग्दाखेरि हुलिया मिल्यो एउटा कुनै घरमा साँझ परेको थियो रात परेको थियो अनि पिँढीमा गएर यसो हेर्दाखेरि त म माथि सर्गेर बसेको ओइ हामीलाई ज्योतिषले हेराउँदाखेरि त ज्योतिषले देखाउँदाको त ऊ त आकलन त यहाँ मिल्छ यी तिनवटा मान्छे छन् एउटा मान्छे अलिकति माथि सर्गेर सुतेको छ के हो यो कतै मिल्छ कि भनेपछि उनीहरूले खुसामाट गरे कतिजना गएको थिए के गरेको थिए हेर्दै जाँदाखेरि साँच्चैभन्दा तिनजना छोरा मान्छेहरू हुनुहुँदैछ ल यसलाई चाहिँ पक्रियौँ भनेपछि दिनभरिको काम गरेको डिवलाई खेती किसान गर्ने राजा खेती किसान गर्ने प्रजा त्यस्तो भएर सुतिसकेको मान्छेलाई उहाँले चाहिँ समातेर ल्याए 12 बजेको थियो कि 1 बजेको थियो कि मलाई विश्वास योग्य लाग्ने आधार भइयो र त्यसपछि उहाँलाई तानेर ल्याइसकेपछि त झट्टै त बिर्सन मान्छे बिउजिन्न नि र अलिकति पर पुगिसकेपछि ओहो क्या कसो मलाई कसले एटेक गर्यो किन आक्रमण गर्यो मलाई कसले समातेर ल्याऊ भन्ने खालको कुराहरू अभिव्यक्ति उसले छोडिसकेपछि होइन यहाँबाट गएका चाहिँ दुधले हजुरलाई चाहिँ काट्न मार्न लान खोजेको होइन र हजुरलाई चाहिँ हामीले एउटा राजा बनाउन लाने हो र राजा बनाउने लाने भएको हुनाले हजुरले यसमा चाहिँ इन्कार नगर्छुस् भनेर यिनीहरूले चाहिँ राख बिन्ती गरिएपछि ल त्यसो हो भने ठिक छ म जान्छु जानलाई तर मैले भनेको व्यक्तिहरू लिएर जान पाउनुपर्छ मैले त्यो ठाउँमा भनेर उहाँले भनेपछि हुन्छ नि त त्यसो भने किन नजाने त नि भनेर उहाँले चाहिँ पुरेट काम गर्नलाई मलाई चाहिँ मेरो गुरुजीहरू चाहिन्छ मलाई भान्सा गरिदिने मलाई चाहिँ ऊ चाहिन्छ मलाई सल्लाह दिने मेरो दिदीहरू चाहिन्छ मलाई चाहिँ त्यहाँ गएर ढाल तरबार हात हतियार बनाउनुपर्छ ती चाहिँ कमाउने कामीहरू चाहिँ विश्वकर्मा दाजुभाइहरू चाहिन्छ र आजा पूजा गर्दाखेरि राम्रो काममा नराम्रो राम्रो काममा चाहिँ बाजा बजाउनुपर्छ ती पनि चाहिन्छ भनेर भनेपछि ल ठिक छ त नि त्यसरी लैजाउँ भनेपछि अहिले तिनै व्यक्तिहरू हामी यहाँ छौँ हामीसितै आएका चाहिँ सुविधीहरू दाजुभाइहरू बुवाहरू आज यही मन्दिरमा चाहिँ पाठपरायण गर्नुहुन्छ हामीसितै हुनुहुन्छ पौडेल बुवाहरू पनि हामीसितै हुनुहुन्छ र बजाउने चाहिँ दर्शनीहरू पनि अहिले यहाँ बाजा बजिरहेको छ त्यो पनि हाम्रै थापाहरूले लिएका मान्छेहरू अहिलेसम्म उहाँहरूले बाजा बजाइरहेको हुनुहुन्छ र कमाउने कामीहरूमा पनि जति बेला हात हतियार बनाउने कामीहरू पनि कामी दाजुभाइ दिदीबहिनीहरू पनि अहिले हामीसँगै हुनुहुन्छ र त्यही काम एवं रीतिले इतिहास चलेको छ र त्यो इतिहास यसरी चल्दै आउँदाखेरि अहिले आएर यहाँ आइसकेपछि 360 मुरी यो अन्नपूर्ण जगन्नाथको चाहिँ कोष छ गुठी छ 360 मुरी चाहिँ धानखेत मात्रै छ पाखोबारी छ
कोहीले चाहिँ छाम्रा चाहिँ त्यो दशैंमा चाहिँ जमरा जमाउनको लागि कोहीले केको कामको लागि कोहीले चाहिँ हातेदार मर्मतको लागि कोहीले चाहिँ केको लागि भनेर सबै कामको लागि चाहिँ गुठी चाहिँ व्यवस्थापन गरेर थापाले एउटा पनि गुठीको व्यवस्था गरेको छैन आफूले राखेको छैन र उनीहरूलाई दिएर आफूले शासन सत्ता गरेको र त्यो अवधि भनेको 1245 उहाँहरूले यहाँ ल्याइसकेको र 1245 1545 चाहिँ 300 वर्ष राज्य चाहिँ यो ताकमकोटमा चाहिँ बगर थापाले गरेको इतिहास देखिन्छ त्यसपछि राज्यमा नै विचलन आयो होला राज्य चाहिँ यता पृथ्वीनारायण शाहले एकीकरण हिजो 2224 टुक्रे राज्य नै हो र राज्य एकीकरण गर्ने क्रममा आफूले गर्ने बेलासम्म गर्नुभयो गरिसकेपछि त्यसपछिबाट आफ्नो शेष निधनपछि चाहिँ त्यो काम चाहिँ आफ्नो छोरा बहादुर शाहले अघि बढाएको र उहाँ त्यति बेला बढाइसकेपछि 1882 समालवंशी राजाले राज्य गरेको र 1843 असोज महिनाको 14 गतेको अभियानमा काजी अमरसिंह थापा युगनारायण मल्ल र दामोदर पाण्डे र जित शाहको चाहिँ नेतृत्वमा गोर्खाली फौजले चाहिँ फौजको कब्जामा चाहिँ ताकमको कोट पर्यो र त्यसपछिबाट ताकमको त्यही राज्य एकीकरणमा विलय भयो भन्ने सम्बन्धको कुराहरू हामीलाई चाहिँ थाहा छ र अहिले थुप्रै इतिहासविदहरूले हाम्रो बगले थापाहरूको पनि इतिहासकारहरू निस्किनु भएको छ उहाँहरूले दिएको तर्क आधारहरू छुट्टै छ अनि नयाँ नयाँ चाहिँ हाम्रो चाहिँ बगले थापाको र अन्य पत्रकारले लेखेको इतिहास पनि छुट्टै छ र यही नै हो ठ्याक्कै भन्ने चाहिँ छैन तर त्यति बेलाको चाहिँ हिसाब किताब गर्दा र त्यति बेलाको आदिवासीको रूपमा भए पनि जनजातिको हिसाबमा भए पनि पुरेतको हिसाबमा भए पनि हामी यहाँ बसेको बासिन्दाको हिसाबले गर्दाखेरि हामी चाहिँ पक्कै पनि त्यति बेला त्यही रूपबाट आएको हुनुपर्छ र अहिले आएर ती रङ्गे राजा र जयजन छन्द्यालका चाहिँ भारदारहरूले यो कोटमा आएर हाम्रो चाहिँ नित्य द्वितीय विजय दशमीको द्वितीयदेखि पूर्णियासम्म पूजा हुन्छ र यो पूजामा चाहिँ उहाँहरूले हर तरहबाट सघाउनुहुन्छ यो बाटो खान्ने कुराहरू आलाम गाड्ने कुराहरू आलाम निकाल्ने कुराहरू उनीहरू आपसमा चाहिँ धान्था पनि पर्छ यो हामीले उहाँहरूको नियम विपरीत हामीले काम गरिदियौँ भने उहाँले तपाईँहरूले यो हस्तक्षेप गर्नुभयो यो काम हाम्रो भनेर पनि उहाँले काम गर्ने चलन छ र तपाईँहरू त भन्दै हुनुहुन्थ्यो पोहोर पनि हामीले अहिले पनि एकजना बुवा हुनुहुन्छ उहाँले तपाईँहरू त थापा काजीहरू हो यो चौतारामा बस्ने हो र हामीले काम गर्ने हो खै थापा राजाहरूले पालो छोड्यो गरे तिमीहरू कहाँ गौ भनेर जुन यो आन्दोलनको पिरियड 1052-53 आएर 65 अन्त्य भयो त्यो बिचमा चाहिँ हामी सक्रियता देखिएन नदेखेपछि त्यस्तो गुनासो पनि आएको थियो जे होस् इतिहासलाई सत्य तथ्य लेखिदिने